रूपन्देही को सुदुदन गाउँपालिका दुई हिरापुरमा 12 अन्तरविद्यालय शिक्षक भलिबल रनिंग सिल्ड प्रतियोगिता तथा महिला शिक्षक डबल ब्याडमिन्टन प्रतियोगिता 2078 सुरु भएको छ। निजी अंग्रेजी विद्यालय शिक्षक संगठन पेस्टा को आयोजनामा दुई दिने फागुन 14 र 15 गते महिला डबल ब्याडमिन्टन र शिक्षक भलिबल रनिंग सिल्ड प्रतियोगिता सुरु भएको हो। रूपन्देहीको सुदुदन गाउँपालिका दुई हिरापुरमा स्थित सुदुदन इंग्लिश बोर्डिंग स्कूलमा भएको प्रतियोगितामा भलिबल तर्फ 10 टीम र ब्याडमिन्टन तर्फ 12 टीम सहभागी भएको पेस्टाका अध्यक्ष इन्द्र छेत्रीले जानकारी दिनुभयो। उहाँले हाल पेस्टामा 24 वटा विद्यालयको सहभागी रहेको बताउँदै निजी अंग्रेजी विद्यालय र शिक्षकका बीच मैत्रीपूर्ण सम्बन्ध स्थापना गर्न र स्वास्थ्यका हिसाबले समेत खेलकुद आवश्यक रहेकाले प्रतियोगिता सञ्चालन गरिएको बताउनुभयो। पेस्टा स्थापना भनेको टिचरहरूको, यो विशुद्ध टिचरहरूको संस्था हो। टिचरहरूको हकितको लागि हामी चाहिँ स्थापना गरेका हौँ र यसले टिचरको हकितको मात्रै नभएर स्कुललाई कसरी प्रमोसन गर्न सकिन्छ, टिचरहरू हामी कसरी एक्टिभ हुन सकिन्छ भन्नको लागि स्थापना भएको र हामीहरू यसमा चाहिँ सबै मिलेर एकापासमा चाहिँ ग्यादरिङ भएर हाम्रो कुराहरू सेयरिङ पनि गर्न सक्ने एउटा चाहिँ यो प्लेटफर्म पनि हो। कतिवटा कति लगभग लगभग कतिवटा विद्यालयका शिक्षकहरू यसमा आबद्ध हुनुहुन्छ पेस्टामा? पेस्टामा पहिला 23 वटा थियो भने अहिले एउटा स्कुल थपेर 24 वटा, यो अहिले हाम्रो 12 संस्करण हो। 12 संस्करणमा पनि पहिला पनि हामी चाहिँ भलिबलदेखि सुरु गर्थ्यौँ भने अहिले भलिबल र ब्याडमिन्टन चलिरहेको छ, यो अहिले 12 संस्करण हो। त्यस्तै खेल संयोजक केशव ग्यावालीले यस्ता प्रतियोगिताले आपसमा सद्भाव कायम राख्नुको साथै शिक्षकहरूको बीच आत्मीयता बढ्ने बताउनुभयो। विभिन्न खेल महोत्सवका कार्यक्रमहरू यो सङ्गठनले सञ्चालन गर्दै आइरहेको छ। यद्यपि विभिन्न समस्याका बावजुद सङ्गठनले आफूले राखेको उद्देश्यमा सफल हुन नसके तापनि खेलकुद सञ्चालन गर्ने क्रममा चाहिँ ऊ सफल रहेको छ। प्रत्येक वर्ष होस्ट गर्ने विद्यालयकै आधारमा यसरी एरिया वाइज यो कार्यक्रम सञ्चालन गरिएको छ र सुदोदन स्कुलमा यो दुई दिने खेल महोत्सव सञ्चालन भइरहेको छ 14 र 15 गते आज र भोलि। र यो विशेष गरी सम्पूर्ण हामी रेप्सा अन्तर्गतका निजी विद्यालयहरूमा अध्यापनरत शिक्षकहरूको उपस्थिति गराएर अनि एकअर्कामा परिचित कार्यक्रम र एकअर्काका समस्याहरूलाई पनि र सँगसँगै चिनजान पनि होस् भन्ने उद्देश्यले यो खेल महोत्सव आयोजना गरिएको। विगतमा यो दुई दिने महोत्सव कार्यक्रममा एउटा रस्साकसी प्रतियोगिता पनि हामीले थपेका थियौँ, तर समय अभावका कारण हामीले उक्त प्रतियोगितालाई अहिले समावेश गरेका छैनौँ। विशुद्ध भलिबल शिक्षक मैत्रीपूर्ण रनिङ सिल भलिबल प्रतियोगिता र महिला शिक्षक डबल ब्याडमिन्टन प्रतियोगिता सञ्चालनमा छ। प्रतियोगितामा भलिबलतर्फ प्रथम हुनेले 15,000, दोस्रो हुनेले 10,000 र तेस्रो हुनेले 5,000 र ब्याडमिन्टनतर्फ प्रथम हुनेले 5,000, दोस्रो हुनेले 3,000 र सान्त्वना पुरस्कार 2,000-2,000 दरले गोल्ड मेडल र ट्रफी प्राप्त गर्नेछन्। कार्यक्रम पेस्टा रूपन्देहीका अध्यक्ष इन्द्र छेत्रीको अध्यक्षता, सुदुदन इङ्ग्लिस स्कुलका व्यवस्थापन समितिका अध्यक्ष बुद्धि बहादुर खत्रीको प्रमुख आतिथ्यता तथा पेस्टा रूपन्देहीका सचिव प्रकाश रेग्मीको सञ्चालनमा कार्यक्रम सम्पन्न भएको थियो। Thank you.